जय मसी दर्शकबिनहरु आजको यो वचनको सेवकाईमा यहाँलाई स्वागत छ। आजको वचनको शीर्षक छ हाम्रो अविश्वासमा परमेश्वर विश्वास योग्य। आज विशेष गरी मैले उत्पत्तिको पुस्तकबाट केही बाँड्ने प्रयास गरिरहेको छु। उत्पत्ति 12 अध्यायको 10 देखि 20 सम्मको खण्डलाई आज हामी हेर्ने छौ। म यो खण्ड सरस्वती पढ्ने छु। अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राम मिस्र देशमा प्रवास गर्न गए। तिनी मिस्रमा पस्नै लाग्दा तिनले आफ्नी पत्नी साराईलाई भने, हेर तिमी हेर्नमा सुन्दरी छौ भन्ने मलाई थाहा छ। जब मिस्रीहरूले तिमीलाई देख्दछ, यो त त्यसकी पत्नी रहेछन् भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। 14 पद, जब अब्राहम मिस्रमा पसे तब मिस्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्राहमसँग राम्रो व्यवहार गरे र अब्राहमलाई भेडा गाईवस्तु कमारा कमारी गदा र उठ दिए। तर परमप्रभुले अब्राहमकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्ति पठाउनु भयो। यसकारण फारोले अब्राहमलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यो? तिनी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? त्यसैले मैले तिनलाई मेरी पत्नी तुल्याउन लागेको हुँ। अब हेर तिम्री पत्नी यहीँ छिन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्राहमलाई तिनकी पत्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए। आमेन। प्रिय, आज हामी यो खण्ड हेरिरहँदाखेरि चाहिँ विशेष गरी जब अब्राहम मिस्र देशमा कनान देशमा अनिकाल परेको कारणले उनी मिस्र देशमा जाने विषयमा सोचिरहेका थिए। अनि यतिखेर हामी हेऱ्यौँ भनेदेखि चाहिँ मिस्र देश त्यतिखेरको धनी राष्ट्रको रूपमा गनिएको हामी पाउँदछौँ। र यहाँनिर अब्राहम र सारा जब मिस्रमा पस्न लाग्दाखेरिको यो घटना हामी यहाँनिर हेर्न गइरहेका छौँ। त्योभन्दा अगाडि केही कुराहरू म बताउने छु। यो खण्ड चाहिँ मोसाले 1921 बिसीमा हामी लेखेको पाउँदछौँ र यो खण्ड लेखिरहँदाखेरि विशेष गरी मोसाले यहाँ यो खण्ड लेख्नुको कारण म तपाईँहरूलाई बताउन गइरहेको छु। पहिलो कारण चाहिँ अब्राहमले परमेश्वरमा भरोसा गर्न नसकेको अवस्था हामी यहाँनिर देख्दछौँ। अनि उसले जब परमेश्वरमा भरोसा गर्न सक्दैन त्यसपछि ऊ खनानबाट मिस्र गएको हामी पाउँदछौँ र जाने क्रमको घटना यहाँनिर वर्णन गरिएको छ। अनि जाने क्रममा चाहिँ उसले अर्को एउटा गल्ती गर्छ अनि त्यो गल्ती के हो भन्दा त्यो गल्ती चाहिँ उसले आफ्नो श्रीमतीलाई झुट फोन लगाउँदछ। अनि यहाँ दुईवटा कुरा मैले जोडेको छु। एउटा कुरा चाहिँ परमेश्वरमा विश्वास गर्न नसक्नु अनि दोस्रो कुरा चाहिँ उसले झुट बोल्नु, विश्वास गर्न नगरेको कारणले उसले झुट बोल्नु। त्यस कारणले पहिलो कुरामा म जाँदछु। जब ऊ खनानबाट मिस्र जाँदै थियो अनि मिस्र जाने क्रममा चाहिँ उसको जीवनमा एक प्रकारको अविश्वास हामी देख्दछौँ र त्यो अविश्वासको कारणले उसले आफ्नो श्रीमतीलाई झुट बोल्न लगाएको छ। अनि जब उसले झुट बोल्न लगायो त्यसपछि हामी पछिल्लो खण्डहरूमा आएर हेऱ्यौँ भनेदेखि चाहिँ उसको परिवार गुम्न थालेको हामी पाउँदछौँ। अनि जब उसले अविश्वास गर्यो अनि परमेश्वरले उसलाई सुरक्षा गर्नुहुन्छ, परमेश्वरले झुटाउनुहुन्छ, परमेश्वरले उहाँको उनीहरूको खाँचोमा अभावमा प्रशस्तता गरिदिनुहुन्छ भन्ने कुरा उसले अविश्वास गर्यो अनि त्यही अविश्वासद्वारा उसको जीवनमा झुट आएको हामी पाउँदछौँ। यहाँनिर दुईवटा कुरा हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ उसको जीवनमा अविश्वास हामी देख्छौँ। प्रियहरू, हामी विश्वास गरेको धेरै लामो समय भए तापनि हामी प्रभुले गर्नुभएको आश्चर्य कर्महरूको अर्थमा हामी कर्महरूलाई चटक्कै बिर्सेर हामी परमेश्वरमा भरोसा राख्नलाई हामी चुक्दछौँ। अनि दोस्रो कुरा चाहिँ हामी भरोसा राख्न चुक्छौँ भने परमेश्वर पिता भनेर हामी कसरी पुकार्न सक्छौँ? त्यसै कारणले पहिलो कुरा चाहिँ यहाँनिर अब्राहमले
भरोसा राख्न नसकेको अवस्थालाई हामी हेर्ने हो भनेदेखि हाम्रो कतिपय हामी विश्वासीहरूको अवस्था भने यही अवस्था छ, परमेश्वरमा हामी भरोसा राख्न सक्दैनौँ र हाम्रो आवश्यकताहरू खाँचोहरू हामी परमेश्वरलाई भन्न सक्दैनौँ, अर्थात् हामी आफ्नो आँखाले देखेको कुराहरूमा हामी विश्वास गर्छौँ। जबकि त्यहाँनिर मिश्रमा प्रशस्त अन्न भएको अब्राहमले सुनेका थिए, त्यही कारणले संसारिक आँखाले हेर्दाखेरि उनी मिश्रमा चाहिँ खान पाइन्छ भन्ने हिसाबले ऊ त्यहाँनिर जाँदै थियो, तर परमेश्वरको इच्छा चाहिँ त्यस्तो थिएन। यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ सहारालाई एउटा असल श्रीमती, मेरो श्रीमती एकदमै सुन्दरी श्रीमती भएको कारणले मर्नेछु, म मर्नुपर्छ भन्ने कुरा चाहिँ उसले ख्याल गर्यो, तर परमेश्वरले मलाई सुरक्षा राख्नुहुन्छ भन्ने कुरा चाहिँ उसले ख्याल गरेन। त्यसै कारणले सहारालाई उसले ढाँट्न लगाएको हामी पाउँदछौँ। अनि जब अब्राहमले सहारालाई ढाँट्न लगाउँछिन् र उनीहरू मिश्रमा छिरिसकेपछि अब्राहम साराले त्यो कुरा ढाँटेको कारणले गर्दा फारो राजाले चाहिँ साराईलाई आफ्नो श्रीमतीको रूपमा स्वीकार गर्न अर्थात् श्रीमती बनाउन खोजेको हामी पाउँदछौँ। यहाँनिर अब्राहमको सानो अविश्वासले र उसको सानो झुटले उसको परिवार नष्ट हुन लागेको हामी देख्दछौँ प्रियहरू। अनि यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ उसको सानो गल्तीले गर्दाखेरि उसको परिवार अर्थात् उसको श्रीमती गुम्न लागेको हामी पाउँदछौँ। यिनीहरू दुईवटा कुरा पाउँछौँ, एउटा कुरा चाहिँ परमेश्वरमा भरोसा गर्नु, दोस्रो कुरा चाहिँ हामी भरोसा योग्य हुनु, अनि अर्को एउटा कुरा चाहिँ के भन्दा जब हामी भरोसा गर्न सक्छौँ भने परमेश्वरमा हामी भरोसा गर्न सक्छौँ भने हाम्रो जीवनमा परमेश्वरले सहायता गर्नुहुनेछ, हाम्रो आवश्यकताहरू पुरा गरिदिनुहुनेछ। फेरि आज कतिचोटि हामी आफ्नो झुटको कारणले गर्दाखेरि हाम्रो परिवार गुमाउनु पुगेको, हाम्रो सेवकाय गुमाउनु पुगेको, हाम्रो आफन्तहरू गुमाउनु पुगेको हामी देख्दछौँ। त्यसै कारणले आज यो खण्डबाट हामी सिक्न गइरहेका छौँ कि साँच्ची नै झुटले चाहिँ मानिसलाई के गर्छ। अनि हामी हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा जब हामी झुट हाम्रो जीवनमा आउँछ भने त्यतिखेर तपाईँलाई शैतानले तपाईँलाई कोट्याउँदैछ भन्ने कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ, अनि तपाईँले तुरुन्तै आफूलाई सज्याउनु पर्ने हुन्छ। जब हामी झुट बोल्छौँ हाम्रो झुटले पतन ल्याउँछ प्रियहरू, हाम्रो झुटले निराशपना ल्याउँछ प्रियहरू, हाम्रो झुटले हतोत्साहितपना ल्याउँछ प्रियहरू, हाम्रो झुटले आशिष होइन श्राप ल्याउँछ प्रियहरू। त्यसै कारणले यहाँनिर अब्राहमको जीवनमा सहारा राम्रो भएको कारणले अर्थात् सुन्दरी भएको कारणले फारो राजाले अब्राहमलाई प्रशस्त गरी पुरस्कारहरू अर्थात् उपहारहरू पठाएको हामी देख्दछौँ र यो उपहार पठाउने क्रममा चाहिँ एउटै कारण थियो, त्यो चाहिँ उसको श्रीमती थियो। अनि जब फारो राजाको जीवनमा परमेश्वरले हस्तक्षेप गर्नुभयो अनि त्यहाँनिर के भनेको छ, साराईको कारणले फारो उनको परिवारमाथि भयानक विपत्ति ल्याउनु भयो। हामी अर्को भर्जनमा हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ महामारी अर्थात् फारोको परिवारमा महामारी आयो भनेर लेखिएको छ। अनि साँच्ची नै यहाँनिर हेर्नु भनेदेखि चाहिँ अब्राहम र उसको पत्नीको कारणले फारोको जीवनमा समस्या आएको हामी पाउँदछौँ प्रियहरू। त्यसै कारणले आज तपाईँ र मेरो कारणले अरूको जीवनमा श्राप होइन प्रियहरू, अरूको जीवनमा आशिषित आशिष ल्याउने काम हाम्रो जीवनबाट हुनुपर्दछ। अनि दोस्रो कुरा चाहिँ जब हामी आशिषको मूल बन्छौँ भने परमेश्वरले हामीलाई साँच्ची नै हाम्रो आवश्यकताहरूलाई, हाम्रो खाँचोहरूलाई अनि हाम्रो दुविधाहरूलाई परमेश्वरले लिनुहुनेछ र हाम्रो सबै कुराहरू हामीलाई पुरा गरिदिनुहुनेछ। अनि दोस्रो कुरा चाहिँ के भन्दा जब त्यहाँनिर फारोको जीवनमा समस्या आइपऱ्यो त्यसपछि त्यहाँनिर अब्राहमले ढाँटेको कुरा परमेश्वरले फारो राजालाई प्रकट गरिदिनु भयो अनि जब प्रकट गरिदिनु भयो त्यसपछि त्यहाँनिर अब्राहमले फारोलाई बोलाउनु भएको, फारोले अब्राहमलाई बोलाउनु भएको हामी पाउँदछौँ र उसको श्रीमतीलाई फर्काई उहाँसँगै फर्काइदिएको र उहाँले दिनुभएको सबै उपहारहरूलाई फर्काइदिएको हामी पाउँदछौँ। यहाँनिर फेरि पनि म अघिदेखि म जान चाहन्छु, पहिलो कुरा चाहिँ यो जब कनानमा अनिकाल पर्यो त्यसपछि यो अनिकालको कारणले अब्राहम र उनकी श्रीमती साराई मिश्र देशमा जान लागिरहेका घटना हो। अनि दोस्रो कुरा चाहिँ अर्को कुरा चाहिँ उनीहरू मिश्र देशमा जानै लाग्दाखेरि
उनले त्यहाँनिर चाहिँ परमेश्वरमा भरोसा गर्न नसकेको हामी देख्दछौँ र परमेश्वरमा भरोसा गर्न नसकेको कारणले उसको जीवनमा एक प्रकारको परीक्षा आएको हामी पाउँदछौँ अनि जुन परीक्षाद्वारा चाहिँ उसले झूट बोलेको हामी पाउँछौँ अनि त्यो झूटको कारणले आज साँच्चै नै हामी हेर्यौँ भनेदेखि चाहिँ अब्राहमको जीवन मा तस नस हुने अवस्था आएको हामी पाउँदछौँ र प्रियहरू तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा जब हामी परमेश्वरमा भरोसा राख्न छोड्छौँ भने हाम्रो जीवनमा साँच्चै नै सांसारिक कुराहरूले बास गर्दछ जब सांसारिक कुराहरूले बास गर्दछ भने हामी परीक्षामा पर्दछौँ अनि जब हामी परीक्षामा पर्छौँ भने हाम्रो पतन सुरु भयो भन्ने कुरा हामीले थाहा गर्नुपर्छ त्यसै कारणले प्रियहरू आज तपाईँलाई म उत्साह दिन चाहन्छु कि तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीले गर्ने दिनदिनको क्रियाकलापमा परमेश्वरले आशिष दिइरहनु भएको छ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनदिनको क्रियाकलापमा परमेश्वरको त्यो हस्तक्षेप राखिदिनु भएको छ अनि यहाँनिर हामी हेऱ्यौँ भनेदेखि चाहिँ अब्राहमको परिवारलाई परमेश्वरले हस्तक्षेप नगर्नु भएको भएदेखि चाहिँ अब्राहमको परिवार तहस नहस भइसकेको अर्थात् बिग्रिसकेको अवस्थाहरू हामी पाउँदछौँ प्रियहरू अनि तपाईँले यो कुरा ख्याल गर्नुहोस् कि आज हामी विश्वासीहरूले हामी कसमा भरोसा गरिरहेका छौँ परमेश्वरमा भरोसा गरेका छौँ कि अब्राहमले जस्तै हाम्रो आँखाले देखिने कुराहरूमा हामी भरोसा गरिरहेका छौँ अर्थात् तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के तपाईँको जीवनमा अझै पनि त्यो भरोसा गर्नलाई तपाईँ चुक्नु भएको छ कि आज तपाईँले याद गर्नुहोस् श्रीहरू जब हामी यो कुरा याद गर्छौँ भने परमेश्वरको त्यो छत्र छायामुनि छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हामीले सहजै अनुमान गर्न सक्छौँ परमेश्वरसँगको त्यो अवस्था कस्तो छ भन्ने कुरा चाहिँ सम्बन्ध कस्तो छ भन्ने कुरा चाहिँ हामी सहजै अनुमान गर्न सक्दछौँ त्यसै कारणले परमेश्वरले अब्राहमको जीवनमा हस्तक्षेप गर्नुभयो जस्तै हाम्रो दिनदिनको क्रियाकलापमा परमेश्वरले हाम्रो जीवनमा पनि हस्तक्षेप गर्नुहुनेछ अनि तपाईँलाई परमेश्वरले एउटा गोठालोले धपाएर भेडा धपाएर ल्याउनु भएको जस्तै दिनदिनको हाम्रो क्रियाकलापमा उहाँले तपाईँहरू ल्याउनुहुनेछ हस्तक्षेप गरेर ल्याउनुहुनेछ अनि के प्रियहरू आज तपाईँ परमेश्वरको उपस्थितिमा आउनलाई तपाईँ तयार हुनुहुन्छ या त अब्राहम जस्तै अविश्वासको कुरालाई लिएर संसारले संसारमा देखिने कुरामा तपाईँ विश्वास गर्दै हुनुहुन्छ तपाईँको निम्ति आज चुनौती छ या त तपाईँ परीक्षामा परेर तपाईँ फेरि त्यही झुटको खेती गर्दै हुनुहुन्छ तपाईँको निम्ति चुनौती छ प्रियहरू आज तपाईँ र मेरो निम्ति यो खण्डबाट हामीले सिक्नुपर्ने कुराहरूमध्ये पहिलो कुरा चाहिँ परमेश्वरमा हामी सारा शक्ति सारा प्राण सारा बलले उहाँमा भरोसा राख्नु हो अनि दोस्रो कुरा चाहिँ परीक्षादेखि हामी बस्नु हो अनि जब हामी परीक्षादेखि बस्छौँ भने परमेश्वरको उपस्थिति हामी महसुस गर्न सक्छौँ अनि जब हामी भरोसा गर्छौँ उहाँमा भने परमेश्वरको त्यो आत्मिक अभिषेक हामी महसुस गर्न सक्छौँ त्यसै कारणले प्रियहरू तपाईँ र मेरो जीवनमा अब्राहमको जीवन जस्तै विभिन्न माथि तलमाथि हुने र अप्स डाउनहरू आउन सक्छ तर पनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा यो अप्स डाउन भएर जाँदाखेरि पनि परमेश्वर मेरो साथमा हुनुहुनेछ अनि यो एक्लोपना निराशपना हतोत्साहितपना अभाव खाँचो भएर जाँदाखेरि पनि परमेश्वर मसँग हुनुहुन्छ परमेश्वरले मलाई जुटाउनुहुन्छ परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ भनेर हामी विश्वास र भरोसा गर्न सक्नु अनि दोस्रो कुरा चाहिँ यहाँनिर हामी दोस्रो कुरा चाहिँ हामी सिक्नुपर्ने कुरा चाहिँ जब हामी भरोसा गर्छौँ भने हामीमा आउने परीक्षाहरू स्वतः हामी विजय हुँदै जानेछौँ प्रियहरू विजय हुँदै जानेछौँ जब हामी विजय हुन्छौँ त्यसपछि परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्महरू गर्नुहुनेछ हामी यहाँभन्दा त अगाडिको पछाडिको भागहरूमा हेऱ्यौँ भनेदेखि चाहिँ अब्राहम विश्वासका पिता थिए तर पनि अब्राहम अविश्वासमा फसेको हामी देख्दछौँ त्यसै कारणले आज हामी संसारमा छौँ तर पनि परमेश्वरमा भरोसा राख्नलाई नछडौँ प्रियहरू जब हामी भरोसा राख्छौँ भने परमेश्वरले हामीलाई अवश्य पनि उचाल्नुहुनेछ अवश्य पनि उहाँले हामीलाई के त उहाँको सान्त्वनाभित्र उहाँको शान्तिभित्र राख्नुहुनेछ अनि यहाँ हामी हेऱ्यौँ भनेदेखि चाहिँ अब्राहमले यहाँनिर एकदमै झुट बोलेको 13 पदमा हामी हेऱ्यौँ नि म तिनकी बहिनी हुँ भनी भनिदेऊ तिम्रो कारणले मलाई भलो हुनेछ र तिम्रै कारणले मेरो ज्यान जोगिनेछ उसले के भन्छ उसको ज्यानको माया गरेको हामी पाउँदछौँ त्यसै कारणले आफ्नो गवाही दिने क्रममा कति हामी विश्वासी दाजुभाइहरूले हाम्रो
आफ्नो शरीरको भलो हामी चाहन्छौँ तर आत्मिक भलो हामी चाहँदैनौँ त्यसै कारणले आज यो खण्डबाट सिक्नुपर्ने तीनवटा कुरा म तपाईँलाई भन्न चाहन्छु पहिलो कुरा चाहिँ हाम्रो अविश्वासलाई परमेश्वरमा राखौँ र त्यसले हामीलाई विश्वासमा डोराउनेछ अनि दोस्रो कुरा चाहिँ जब हामी परमेश्वरलाई हेर्छौँ भने परमेश्वरले हामीलाई विश्वासयोग्य तुलाउनुहुनेछ अनि तेस्रो कुरा चाहिँ जब परमेश्वरले विश्वासयोग्य तुलाउनुहुनेछ भने परमेश्वरले हाम्रो प्रार्थनाको जवाफ दिनुहुनेछ उहाँले सुरक्षा दिनुहुनेछ उहाँले आशिष दिनुहुनेछ उहाँले हाम्रो सबै अवस्थाहरूबाट साँच्ची नै आफ्नो राज्यमा उहाँले डोराउनुहुनेछ र संसारमा बस्दाखेरि यी सबै कुराहरू भए तापनि विशेष गरी हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा संसारमा हामीलाई जुनसुकै अवस्था भए तापनि हामीलाई परमेश्वरमा हामीले हेर्नलाई हामीले हर दिन हर समय प्रयासरत रहनुपर्छ प्रियहरू त्यसै कारणले आजको वचन अन्त्य गर्नुभन्दा अगाडि म प्रियहरूलाई यही उत्साह दिन चाहन्छु तपाईँ अझै पनि अविश्वासमा हुनुहुन्छ मैले विश्वास गरेँ मैले यो गरेँ मैले त्यो गरेँ मेरो केही पनि प्रगति भएन भनेर तपाईँ निराश हुनुहुन्छ अनि तपाईँ जागिरमा असफल काममा असफल बिजनेसमा असफल भनेर तपाईँ हतोत्साहित भएर बसिरहनु भएको छ यो संसारमा मेरो निम्ति कोही छैन मेरो निम्ति कोही पनि छैन मेरो आफन्त छैन मेरो छरछिमेक छैन मेरो निम्ति कोही पनि छैन भनेर तपाईँ एकदमै निराशजनक जीवन जिइरहनु भएको छ भने तपाईँको निम्ति परमेश्वरले आज तपाईँलाई बोलाउँदै हुनुहुन्छ अनि प्रियहरू तपाईँलाई म यही उत्साह दिन चाहन्छु तपाईँको विश्वास परमेश्वर तपाईँको भरोसा परमेश्वरमा राख्नुहोस् अनि तपाईँले गर्नुभएको हरेक कामलाई तपाईँले निहाल्नुहोस् दिनदिनको कामलाई तपाईँले निहाल्नुहोस् प्रभुलाई तपाईँले भन्नुहोस् प्रभु यो काम ठिक छ कि छैन अनि मैले यो गर्न लागिरहेको छु यो ठिक छ कि छैन तपाईँले दिनदिनको कामलाई तपाईँले भन्नुहोस् अनि प्रभुसँग तपाईँले समय बिताउनुहोस् अनि यहाँनिर हामी हेऱ्यौँ भनेदेखि चाहिँ अब्राहम र परमेश्वरको सम्बन्ध एकदम नजिक थियो तर पनि अब्राहमले परमेश्वरमाथि भरोसा गर्न सकेको थिएन प्रियहरू आज कतिपय विश्वासीहरूको जीवन यही अवस्था छ परमेश्वर सँगैको सम्बन्ध स्थापित भएको छ तर भरोसा गर्न सकेको छैन त्यसै कारणले आज प्रियहरू तपाईँ र मेरो निम्ति चुनौती छ कि तपाईँ परमेश्वरमा भरोसा गर्नलाई तयार हुनुहुन्छ या त तपाईँ संसारिक कुराहरूलाई हेर्दै हुनुहुन्छ के तपाईँले सहिरहनु भएको कष्टबाट तपाईँ बाहिर आउन चाहनुहुन्छ यदि तपाईँले सहिरहनु भएको कष्टबाट बाहिर आउन चाहनुहुन्छ भने तपाईँले परमेश्वरमा भरोसा राख्नुपर्दछ प्रियहरू उहाँले गर्नुहुन्छ भनेर भरोसा राख्नुपर्दछ प्रियहरू त्यसै कारणले आज म तपाईँको निम्ति केही कुराहरू भनेर म टुङ्ग्याउन चाहन्छु कि यहाँनिर चाहिँ अब्राहमको विश्वास हामी ढलेको देख्दछौँ एउटै कारण त्यो चाहिँ अनिकालको कारणले अनि उसले चाहिँ संसारिक तरिकाले आफ्नो समस्या समाधान गर्न खोजेको हामी देख्दछौँ र परमेश्वरलाई हेर्नुको सट्टा परमेश्वरपट्टि फर्किनुको सट्टा संसारपट्टि आँखा लगाएर अनि संसारपट्टि नै भरोसा गरेको हामी देख्दछौँ प्रियहरू तपाईँ र मेरो जीवन पनि कतिचोटि यही अवस्थामा हुनसक्छ तपाईँको निम्ति आज चुनौती छ तपाईँको निम्ति आज च्यालेन्ज छ अनि तपाईँले आज यो च्यालेन्ज स्वीकार गर्नुहोस् र प्रभुलाई भन्नुहोस् परमेश्वर म तपाईँमा भरोसा राख्दछु मेरो सांसारिक आँखा होइन मेरो आत्मिक आँखाहरू खोलिदिनुहोस् अनि तपाईँले प्रभुलाई भन्नुहोस् तपाईँ सुरक्षा दिन सक्नुहुने परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ अनि तपाईँले प्रभुलाई भन्नुहोस् म तपाईँपट्टि फर्किन चाहन्छु मेरो ढलपल भएको विश्वासलाई म तपाईँमा ल्याउन चाहन्छु र तपाईँमा विश्वास गर्न चाहन्छु मेरो कुनै अपराध छ भने मलाई क्षमा गर्नुहोस् मेरो दिनदिनको काममा तपाईँले हस्तक्षेप गर्नुहोस् जसरी फारोको जीवनमा परमेश्वर हस्तक्षेप गर्नुभयो अनि साँच्ची नै आज संसारमा देखिरहेको कुराहरू भोगिरहेको कुराहरूले हामीलाई कतिचोटि चाहिँ त्यसले हामीलाई प्रभाव पार्दछ तर प्रियहरू होसियार हुनुहोस् तपाईँको विश्वास तपाईँले बचाइराख्नुहोस् म यही कुरा भन्न चाहन्छु आज यो कुरा भनिरहँदाखेरि तपाईँको निम्ति फेरि पनि म प्रार्थना गर्न चाहन्छु कि तपाईँको विश्वास ढलपल छ भने तपाईँले मसँगै प्रार्थना गर्न सक्नुहुनेछ तपाईँ अझै परीक्षामा लडिरहनु भएको छ भने तपाईँ मसँग प्रार्थना गर्न सक्नुहुन्छ प्रियहरू तपाईँ अझै पनि दुविधामा हुनुहुन्छ अझै पनि दोधारमा हुनुहुन्छ अझै पनि सांसारिक कुरामा तपाईँ लटपटिरहनु भएको छ भने आज मसँग तपाईँले प्रार्थना गर्नुहोस् आउनुहोस् हामी मिलेर प्रार्थना गर्नेछौँ
हालेलुया धन्यवाद परमेश्वर तपाईका छोरा छोरी जसले यो भिडियो हेर्दै हुनुहुन्छ अनि उहाँहरु मध्ये धेरै जना अविश्वासमा लतपत्ती रहेको हामी देखिरहेका छौं अनि साच्चै नै उहाँहरु मध्ये धेरै जना साच्चै नै अझै पनि दोधारमा हिँडिरहेको हामी देखिरहेका छौं उहाँहरु मध्ये धेरै जना अझै पनि परीक्षामा लडिरहेको र उड्दै हिँड्दै गरिरहेको अवस्थाहरुमा देखिरहेको छु त्यसकारणले आज यो समय म प्रार्थना गर्छु परमेश्वर तपाईको छोरा छोरी जो जो यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरुको हरेकको हृदयलाई तपाईले छुनु होस् र तपाई परमेश्वरको त्यो विश्वास उहाँहरुको जीवनमा तपाईले हालिदिनुहोस् कोही परीक्षामा लडिरहनु भएको छ भने आज यो भिडियो हेरेर साच्चै नै उहाँ उठ्न सकुन् प्रभु हामी यही प्रार्थना गर्दछौं कोही समस्यामा छ भने प्रभु साच्चै नै म प्रार्थना गर्दछु उहाँहरु उठ्न सकुन् कोही साच्चै नै एक्लोपना महसुस गरिरहेका छ भने उहाँहरु उठ्न सकुन् प्रभु म यही प्रार्थना गर्छु परमेश्वर अब्राहम साच्चै नै विश्वासको पिता भइकन पनि साच्चै नै उसले आफ्नो विश्वास गुमाएको हामी पाउँदछौं हामी पनि कतिजना हामी यही अवस्थामा छौं प्रभु हामी त पाउलाई भरोसा गर्न सक्दैनौं त्यसकारणले आज हामी प्रार्थना गर्छौं अनि साच्चै नै हाम्रो विश्वासलाई प्रभु तपाईले साच्चै नै तिखारी दिनुहोस् हाम्रो विश्वासलाई गहिराईसम्म पुग्नलाई दिनुहोस् हाम्रो विश्वासलाई काम गर्न दिनुहोस् ओ परमेश्वर हाम्रो परिवारलाई प्रभु साच्चै नै तपाईको हस्तक्षेप भित्र ल्याउँदछौं हाम्रो विश्वास तर हाम्रो परिवार प्रभु साच्चै नै हाम्रो मण्डली परिवार हाम्रो आफन्त हाम्रो छरछिमेक हाम्रो विश्वास तर कति आफन्तहरूले विश्वास गरेका छन् उनीहरूले पनि प्रभु विश्वास गर्न सकुन् म प्रार्थना गर्छु जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरुको हृदय आत्मा शरीर प्राणलाई म तपाईको वेदीमा ल्याउँदछु अनि जस्तो सुखै अवस्थामा उहाँहरु हुनु भए तापनि तपाईको शान्ति उहाँहरुको हृदयमा तपाईले हालिदिनुस् तपाईको सान्त्वना उहाँहरुको हृदयमा तपाईले हालिदिनुस् उहाँहरुको हृदयमा तपाईको जीवित वचन हालिदिनुस् ताकि त्यो विश्वास उहाँहरुको जीवनमा जागृत हुन सकोस् परमेश्वर हामी यही प्रार्थना गर्छौं प्रभु धन्यवाद दिन्छौं तपाई परमेश्वरलाई हामी धन्यवाद टक्राउँदछौं अनि साच्चै नै हामी धन्यवाद दिन्छौं यो समयको निम्ति यो अवसरको निम्ति यो मौकाको निम्ति धन्यवाद दिन्छौं अनि साच्चै नै प्रभु यो भ्यू छर्नलाई अनि तपाई परमेश्वरले यसरी मलाई सहायता गर्नुभएको निम्ति म तपाईलाई धन्यवाद टक्राउँछु परमेश्वर साच्चै नै म धन्यवाद दिन्छु प्रभु साच्चै नै धन्यवाद छ प्रभु अनि जसले हेरिरहनु भएको छ एक एकको जीवन म तपाई परमेश्वरको उपस्थिति भित्र ल्याउँदछु र साच्चै नै लडिरहेका बन्धनमा परेका दुविधामा परेका सैतानिक बन्धन पासोभित्र परेका अनि त्यसैगरी विभिन्न भौतिक मोज मस्तीमा परेका तपाईका छोरा छोरीहरूलाई अनि साच्चै नै सांसारिक आँखाहरू मात्र हेर्न सक्ने तपाईका छोरा छोरीहरूलाई म तपाईको वेदीमा ल्याउँदछु प्रभु तपाईले त्यो हृदय त्यो विश्वास त्यो आत्माको जागृति तपाईले हालिदिनुस् भनिकन म प्रार्थना गर्छु धन्यवाद दिन्छु सबै कुराको निम्ति तपाई येशू प्रभुको नाममा आमेन हुन्छ जय मसीह